यी हुन् निरकमल। देश छोडेर विदेश आएको धेरै भयो, चाडबाडहरू धेरै गए। यिनलाई नेपालको जस्तो चाडबाड र नेपाली खानेकुरा खान नपाएर एकदम चिन्तामा छन्। आज अलि टाढा जङ्गलको बिचमा आएर पुर्पुरमा हात राखेर सोच्दैछन् केही गर्नु पर्यो, नेपाली खानेकुरा केही कसरी खाने भनेर। हेरौँ यिनले केही गर्लान् जस्तो छ, एकदम गर्छन् नै जस्तो छ, हेरौँ। उस्तै पहाड, उस्तै वन, जङ्गल नि उस्तै, बाटो नि उस्तै, केही परिवर्तन भेटिनँ मैले। यति पराएँ, यति टाढा आएँ, नेपालीपन त केही भेटिनँ, यहाँ पनि केही भेटिनँ, केही प्रगति होला जस्तो लागेन। अब यहाँ मन्दिर पनि हुँदैन रहेछ हाम्रो जस्तो उता, यहीँ रुख पनि मन्दिर हो, रुख पनि देवता हो भन्छ। रुखसँगै रुख देव, देव हो कि देवी हो मैले थम्याउन सकिनँ है, मलाई माफ गर्नु होला। देव अथवा देवी हेर, खोक्रेश्वर रुख देवी, यहाँ यो यो द्वारबाट प्रकट भइदिनु होला, मलाई के माग्नु छ हजुरसँग, कृपया मेरो प्रार्थना सुनिदिनु होला। ओम ओम ओम। बालक, म प्रसन्न भए, तिम्रो तपस्या राम्रो थियो। भन बालक, के चाहियो तिमीलाई, म वरदान दिन तयार छु। म एकदम खुसी भएँ माता। मैले माता हो कि देव हो कि देवी हो भनेर बोलाएको थिएँ, रिसाउनु भएको छैन नि? छैन बालक। यसपालि मैले दसैँमा यहाँ यति पर मनाएँ, तर मैले राम्रोसँग छालो भएको खसी मासु पनि खान पाइनँ, नेपाली स्वाद पनि पाइनँ। अब तिहार पनि आउनु लाग्यो, तै पनि नेपाली खानेकुरा खाने एकदम तल तल भइरहेछ। केही बक्सिस बक्सियोस्, केही दिबक्सियोस् मलाई माता, नेपाली खानेकुरा चाहियो जे भए पनि। हात थापो बालक, तथास्तु। माता जय जय धन्य माता, नेपालीपनको चौचौ, म सबैले बाँड्छु, सबैले बाँड्छु। यो विदेशी भूमिमा दसैँमा मनाउँदा छाला भएको खसीको मासु खान नपाएका निरकमल आज खोक्रेश्वर देवीको हातबाट नेपाली चाउचाउ पाएर एकदमै खुसी छन्, फुरुङ्ग भएर लागेका छन्। तिहार राम्रैसँग मनाउँछन् होला, हजुरहरू पनि तिहार राम्रोसँग मनाउनुहोस्। तिहारको हार्दिक मङ्गलमय शुभकामना।